जो चाहिँ एसोसिएट हुनुहुन्छ युवासँग, युवाले यस्तो वेले आई थिङ्क ग्रुम गर्छ थ्रु डिफ्रेन्ट प्रोग्राम्स, त्यहाँको एक्टिभिटिज होस् होइन, सो त्यो वेले ग्रुम गर्छ कि जसले गर्दा लिडरसिप स्किल्सहरू सिकिन्छ होइन। सो मिनिङफुल युथ पार्टिसिपेसनको कुराहरू चाहिँ फलो भइरहेको हुन्छ एन्ड लिडरसिप ट्रान्सफर्मेसन त आई थिङ्क अन द टप नै छ फर मिनिङफुल युथ पार्टिसिपेसन, जुन चाहिँ युवामा फलो भइरहेछ जस्तो चाहिँ मलाई फिल हुन्छ। सो हामीले चाहिँ लिडरसिप ट्रान्सफर्मेसनमा चाहिँ मेरो एक्सपिरियन्स होइन प्रोसेसमा फिल गरेको चाहिँ कस्तो छ भन्दाखेरि, फर्स्टमा इन्भल्भमेन्टको कुरा गर्दाखेरि चाहिँ अब बिफोर पार्टिसिपेसन चाहिँ एकदम मिनिङफुल युथ इन्भल्भमेन्ट छ इन टर्म्स अफ फर्स्टमा चाहिँ प्रोग्राममै के जस्तै प्रोग्राम डिजाइनदेखि लिएर प्रोग्रामको त्यो आउटपुटसम्ममा पनि इन्भल्भमेन्ट छ होइन, बिफोर गोइङ टु एक्जिक्युटिभ लिडरसिप ट्रान्सफर्मेसन ह्यान्डओभर। सबभन्दा एकदमै माइनर कुरा भनेको चाहिँ हाम्रो आइडियाजहरूलाई लिन्छ फर्स्ट थिङ होइन, युथको आइडियाजहरू लिन्छ। त्यसपछि जब प्रोग्राम डिजाइन हुन्छ, प्रपोजल राइटिङ फेज हुन्छ, त्यो फेजमा पनि त्यो आइडियाज त्यो इनपुट्सहरूलाई चाहिँ एकदम भ्याल्युड हुन्छ त्यो आइडियाज र इनपुट। र त्यो हुनुको सँगसँगै चाहिँ लाइक वी आर इन्भल्भ इन होल प्रोसेस अफ त्यो प्रोग्राम डिजाइन अथवा त्यसको प्रोग्रामको आउटपुट आउँदासम्म पनि इन्भल्भ भएको हुन्छ। त्यो कारणले त्यो आउटपुट देख्दाखेरि चाहिँ अनि ओके हुन्छ नि यो चाहिँ यो आफ्नो इन्भल्भमेन्टले गर्दाखेरि चाहिँ यो आउटपुट आयो भनेर चाहिँ एकदमै लाइक इट्स अ गुड फिलिङ पनि होइन, प्लस भ्याल्युड पनि फिल हुन्छ। अब डिसिजन मेकिङको प्रोसेसमा चाहिँ डेफिनेटली एक्जिक्युटिभ बडीमा चाहिँ इट इज अ बिगेस्ट रेस्पोन्सिबिलिटी होइन, युथलाई अब पुरै डिसिजन मेकिङ को बडीमा नै राखिन्छ। सो त्यो इट्सेल्फ इज भेरी भ्यालुएबल के। र त्यहाँ पुगिसकेपछि चाहिँ जब लिडरसिप मेरो पालोमा लिडरसिप ट्रान्सफर्मेसन भएर हामीसँग आइपुगेको थियो, त्यतिखेर चाहिँ अब डिसिजन मेकिङ त गर्ने, तर आरबी अब डिसिजन मेकिङ गरेको प्रोसेस हामीले गरेको ठिक छ कि छैन जस्तो फिल हुन्छ एट बिगिनिङ। तर युवाको इन्भाइरोमेन्ट नै यस्तो छ कि सबैजना युथ्सहरूले नै गर्दै आउनु भएको हो होइन। सो यु क्यान सी हाम्रो पहिलाको एक्जिक्युटिभ बोर्ड एज एउटा इन्सपिरेसन अथवा मोटिभेसन कि पहिलाको बोर्डले पनि गर्नुभएको हो होइन, विथ दिस रेस्पोन्सिबिलिटी अकाउन्टेबल भएर। सो वाइ नट अस भनेर फिल हुन्छ। सो एउटा रेस्पोन्सिबिलिटी सँगसँगै अकाउन्टेबल हुन पनि सिकाउँछ। र डेफिनेटली डिसिजन मेकिङ बडीमा बसिसकेपछि चाहिँ अनि एउटा कोलाबोरेटिभ होइन, अनि न्यू आइडियाजहरू आउँछ, एकदम बेस्ट के भन्ने इनोभेटिभ आइडियाजहरूसँग चाहिँ डिसिजन मेकिङ पनि गरिन्छ जस्तो लाग्छ। सो प्रोसेस चाहिँ ओभरअल फ्रम बिगिनिङ टु आइडियाज जेनेरेसनदेखि लिएर एक्जिक्युटिभ बोर्डसम्म चाहिँ एकदमै गुड प्रोसेस फलो हुन्छ भनौँ होइन। एक्सपिरियन्सेसहरू त्यो हेर्दैनौँ नि त, केही भ्याकेन्सी कलहरू भलिन्टियर इन्टर्नसिपमा यसरी बोलाइरहेको हुन्छौँ होइन, अनि वी मोस्टली फोकस अन यङ पिपल फ्रेसर्सहरू भनेर हुन्छ नि। युजली अर्गनाइजेसन्सहरूमा एकदम धेरै एक्सपिरियन्सेसहरू माग्ने यस्तो हुन्छ। हाम्रो चाहिँ फर्स्ट हाम्रो भनौँ न आइडिया नै के हुन्छ भने नयाँ युथलाई एउटा प्लेटफर्म दिउँ भन्ने हुन्छ होइन। सो इन द्याट वे पनि अलिकति मिनिङफुल पनि हुन्छ। अनि त्यसपछि वी कन्सटेन्टली ट्राई टु एडप्ट इन्टु ग्लोबल कन्सेप्ट अफ वाट मिनिङफुल पार्टिसिपेसन क्यान मिन होइन। अब जस्तै अहिलेको कुरामा सिन्स वी आर लर्निङ न्यू थिङ्स एन्ड लर्निङ अबाउट वेयर वी वर ल्याकिङ पहिला अब अहिलेको यो टाइममा हामीले के बुझेको छौँ भने युथको जमात मात्र आएर इज नट इनफ होइन। कस्तो खालको युथ आइरहेछ, चाहिने युथहरू आइरहेको हो कि अलरेडी अपर्च्युनिटिज धेरै पाइरहेको युथहरू आएको हो भनेर। सो वी ट्राई टु किप इन माइन्ड त्यो ग्याप्सहरू होइन। सो त्यो ग्याप्सलाई फुलफिल गर्दै अब जस्तै इन्क्लुसिभिटीको कुराहरू हुनसक्छ, यस्तो ग्याप्सहरू के फुलफिल गर्नु मिल्छ भनेर त्यही अनुसार नै हामी लर्निङ भनौँ न। सो वी आर अलवेज चेन्जिङ। सो त्यो फ्लेक्सिबिलिटीले पनि आई थिङ्क मिनिङफुल राखिरहन्छ। लिडरसिप ट्रान्सफर्मेसन भनेको चाहिँ दुईटा कुरा, एउटा चाहिँ मैले बुझेको चाहिँ के हो भन्दाखेरि एक्टर्सहरू चेन्ज हुनुपर्छ र नयाँ एक्टर्सहरू चाहिँ आउनुपर्छ होइन। हामीले जस्तो यो लिडरसिप ट्रान्सफर्मेसन भनेर भन्दै गर्दाखेरि चाहिँ त्यही एक्टरले सधैँभरि चाहिँ सबै सर्कमस्टान्सेसलाई लिड गर्न सक्दैन भन्ने हाम्रो एउटा बुझाइ हो। अनि त्यो सँगसँगै चाहिँ अब यो लिडरसिप ट्रान्सफर्मेसन भनेको चाहिँ अर्गनाइजेसनको लाइफमा चाहिँ नयाँ एनर्जीहरू, नयाँ के भन्छ स्किल भएको मान्छेहरू आउनुपर्छ
र अर्गनाइजेसनलाई अलि डाइनामिक बनाउनुपर्छ, त्यो ब्याटन पास गर्नुपर्छ भनेर चाहिँ खास लिडरसिप ट्रान्सफर्मेसन भने होला। अनि यो सिस्टम मैले अघि जोड त एक्टरमा दिएँ होइन, तर चाहिँ आफैमा फेरि एक्टर न्युट्रल हो कि युवा चाहिँ होइन। यहाँ एउटा कमजोर एकचोटिको कमजोर अध्यक्ष आयो भने संस्था हाम्रो मर्दैन कि, जुन चाहिँ अरूमा हुनसक्छ। किनकि हाम्रो आज चाहिँ केही न भने त्यो लिडरसिप एउटा इन्स्टिट्युसनलाइज भइसक्यो। मैले जहिले भन्छु युवा त जहिले युवा इज पर्मानेन्टली इन ट्रान्जिसन भन्छु कि म होइन। मैले आफूले बुझाइ मैले युवालाई एज अ संस्था बुझ्ने भनेको मैले युवा भनेको पर्मानेन्टली ट्रान्जिसनमा भएको संस्था हो। यस्तो संस्थाहरू बिरलै चाहिँ देख्न पाइन्छ। किन भन्दाखेरि हाम्रो नियरली मैले देखेको मलाई जहाँसम्म थाहा छ 40 देखि 50% चाहिँ बोर्डमा नयाँ मान्छेहरू आउँछन् होइन। त्यो कारणले चाहिँ एकदमै त्यो त्यसरी चाहिँ कन्टिन्यू भइरहेछ जस्तो लाग्छ मलाई। अब मैले अघि पनि भने अलिकति हिस्ट्रीमा त्यो जोड्दाखेरि अरू मेन चाहिँ त्यति बेला अरू सो कल्ड युथ अर्गनाइजेसनको प्र्याक्टिसेसहरूलाई देखेर हामी चाहिँ यस्तो चाहिँ गर्नुहुन्न। यदि साँच्चीकै यङ पिपलसँग काम गर्छौँ भन्ने हो भने यङ पिपलको एजेन्डा मात्रै बोकेर हुँदैन कि यङ पिपलले नै यङ पिपलको एजेन्डा बोक्नुपर्छ र त्यस्तो खालको डाइनामिक प्लेटफर्म गराउनुपर्छ जहाँ चाहिँ लिडरसिप चाहिँ चेन्ज भइराखोस् भन्ने चाहिँ हामीले सोचेको थियो।